So alright, आज हामी कार्टुन टियर लिस्ट बनाउन गइरहेका छौँ अनि यो लिस्ट चाहिँ अब्जेक्टिभली बाइस्ड हुनसक्छ। अब कार्टुनको कुरा गर्ने हो भने आई हेभ ओन्ली इन्क्लुडेड द कार्टुन्स विच आई हेभ वाच्ड अनि माइट हेभ मिस्ड क्वाइट अ फ्यू। अनि इफ सम लोडो जसले बच्चा हुँदा कार्टुन्स नै हेरेन भने आई डोन्ट नो वाट युआर डुइङ, किनभने कार्टुन्स वेयर द लभ अफ एभ्री किड्स लाइफ आई गेस। सानो हुँदा आई स्टिल रिमेम्बर हाउ आई युज टु कम ब्याक फ्रम स्कुल, अनि मेरो स्कुल चाहिँ 10देखि 3 बजीसम्म हुन्थ्यो अनि आई युज टु रिच होम 3:45तिर, अनि 4 बजे चाहिँ पोकेमोन स्ट्रिम हुन्थ्यो हङ्गामामा सायद। अनि त्यति बेला आई गेस फर अ इयर अर समथिङ आई डिडन्ट मिस इभन अ सिङ्गल एपिसोड अफ पोकेमोन। अनि शनिबार छुट्टी हुँदा चाहिँ डोरेमोनको मुभीहरू स्ट्रिम हुन्थ्यो, त्यो हेर्दा चाहिँ लाइफ युज टु जस्ट बी ट्याक्क पल्टेर हेरिन्थ्यो होइन। एन्ड कटिङ अल द क्र्याप वी आर हेयर टु मेक अ टियर लिस्ट एन्ड नट टु रेन्ट अबाउट सम नोस्टाल्जिक सिट। सो वाट डु वी ह्याभ हियर? किमोनाचे। आई रिमेम्बर दिस वान। यो कार्टुन चाहिँ कम्प्लिट सिटरी थियो तर रमाइलो थियो। एउटा झोला थियो बाँदर जस्तो देखिने, अनि त्यसले चाहिँ अप्पर चप्पल खै के भन्दै जादु गरेर थिङ्सहरूमा लाइफ इन्जेक्ट गर्थ्यो सायद, इफ आई एम नट रङ। इट वाज फन एन्ड अल तर नथिङ आइकनिक एन्ड आई वुडन्ट वाच दिस सेट दिनभरि लाइक आई वुड सम अदर कार्टुन। एन्ड द लास्टिङ टु लोडो मेन क्यारेक्टरको मम सी वाज नाइस। सो वी आर पुटिङ दिस एट लेट्स से C. Yeah, perfect C tier for this one. Next in the list, ladies and gentlemen, Shin-chan Nohara. Everything about this cartoon was just perfect. यो चाहिँ एडल्ट एनिमे थियो सायद जापानमा, इफ आई एम नट रङ, एन्ड सम अफ द सिन्सहरू चाहिँ कट अफ गरेर देखाउँथ्यो। दिस सो वाज जस्ट समथिङ एल्स एटलिस्ट फर मी म्यान। अनि त्यसमा भएको कमेडी जस्ट क्लिक मी राइट, द क्यारेक्टर्स अल अफ देम वर फन, अनि नर्मल एपिसोड्सहरू नि बवाल थियो, अनि मुभिज त झन् अति बवाल। सिन्चान एन्ड द रोबोट ड्यान भन्ने मुभी, इफ आइ एम नट रङ, त्यो सकिँदा लास्ट सिनमा चाहिँ झन्डै रहेको। अरू मुभिजहरू नि बवाल थियो, बुरी किङडम, अनि एउटा त्यो एक्सन कामेन भर्सेस आइगोरे कि खै के भन्ने, अनि एडभेन्चर्स अफ एन्डरल्यान्ड त्यो अरू खै के थियो। एन्ड द लेटेस्ट मुभी आई रिमेम्बर इज त्यो हिमावारी बिङ अ प्रिन्सेस अफ सम अदर प्लानेट, अनि द्याट्स इट वाज गुड टु। सो ऱ्याङ्किङ दिस यो चाहिँ एस टियरमा विदाउट एनी सेकेन्ड थट अफ पर्फेक्ट एस टियर कार्टुन। लोडो भीम, लोडो कार्टुन इफ यु आस्क मी। अनि मैले हेर्दा चाहिँ खास मजा आउँथेन, कहीँ लड्डु खाएर के मुजीहरू बोलेर हुन्थ्यो, तर इट वाज नट द्याट ब्याड फर अ कार्टुन टु म्यान। सायद अरूहरू सबैले इन्जोय गर्थ्यो होला, सायद जस्ट नट माई कप अफ टी, अनि नट वेस्टिङ मच टाइम अन दिस, किनभने मैले त्यति धेरै यो हेरेको नै छैन। अनि आई बेयरली रिमेम्बर दिस, न त कुनै एपिसोड्सहरू त्यस्तो राम्रोसँग याद छ न त क्यारेक्टर्सहरू नै। अनि सो वेयर गोइङ टु पुट दिस एट C. And next up we have Courage the Cowardly Dog. यो कार्टुन हेर्दा समटाइम्स आई फर्स्ट लाइक सिटिङ इन माई प्यान्ट्स र क्रिपी थियो अति, अनि कार्टुनको वर्ल्ड सेटिङ नि त्यस्तै क्रिपी थियो। मलाई हेर्दा चाहिँ स्ट्रिम नि राति या बिहान अर्ली इन द मर्निङतिर हुन्थ्यो है। अनि अल आई रिमेम्बर इज एउटा तोरी जस्तो बुढो थियो, अनि एउटा बुढी थियो, अनि एउटा तोरी कुकुर, अनि पिङ्क डग, द्याट पिङ्क डग। उसको एपिसोडहरू चाहिँ मलाई खासै त्यति याद छैन, बट दिस वाज इन्जोयबल इज अल आई रिमेम्बर। अनि आई युज टु विलिङली वाच दिस सो, नट लाइक लोडो भीम जोहरू पनि राम्रो कार्टुनहरू स्ट्रिम नहुँदा सो हेरिदिन्थेँ। पर्फेक्ट बी टियर इफ यु आस्क मी। Alright, next up is Ben 10. Before I am Batman and shit, there used to be I am Ben 10. And we are including all the Ben 10 series in this OG Omniverse, Alien Force अनि खै के थियो। इट फेल पछितिर त्यो चाहिँ म डिनाइ गर्दैन, तर ओजी Ben 10, एलियन फोर्स एन्ड अल्टिमेट एलियन एन्ड सिट वेयर गड लेभल फर मी। राति 9 बजीतिर स्ट्रिम हुन्थ्यो सायद यसको एपिसोड्सहरू, अनि आई युज टु वेट। अनि पहिला लोड सेडिङ हुन्थ्यो कहिले काहीँ, अनि बत्ती गएर इपी मिस हुँदा चाहिँ इट युज टु बी अ स्याड डे इन लाइफमा। द क्यारेक्टर्स केभिन, गोयन, ग्रान्डपा म्याक्स एन्ड द बेल एन्ड बेल ग्याक्स देयर अल आइकनिक। अनि सुरुमा हेर्दा चाहिँ गोयनमेनको गर्लफ्रेन्ड रहेछ छिराएर, पछि सही कजिन रहेछ, बिग डिसपोइन्टमेन्ट देयर। ओभरअल एभ्री एपिसोड वाज इन्जोयबल। अनि त्यो मात्र नभएर द इम्प्याक्ट दिस सो ह्याड अन अस किड्स, इट वाज समथिङ एल्स। स्कुलमा Ben 10को रेप्लिका गरिरहनु भएको छ फ्लेक्स, इट वाज अ बिग फ्लेक्स एट इट्स एब्सोल्युट पिक। तसँग त्यो Ben 10को बडी थियो भने त म चाहिँ कुलेस्ट पर्सन इन स्कुल भनिस्। सो इभन दो इट फेल अप हार्ड लास्टतिर, द इम्प्याक्ट एन्ड अल द, अनि यसको पिकमा द कार्टुन जस्तो थियो, त्यसलाई मध्यनजर राख्दै हामी यसलाई यस टियरमा राख्न गइरहेका छौँ। नेक्स्ट अप, एडभेन्चर्स अफ बिली एन्ड म्यान्डी, or as some remember it as Huddy Mera Buddy. Iconic cartoon, fun cartoon, तर त्यो female character was annoying as fuck, and Billy Lodo wasn't the best main character either. तर interesting storylines थियो, and it was fun.
मैले चाहिँ यो हिन्दी डबमा हेरेको अनि इङ्ग्लिस डबमा नि हेरेको अनि बोथ द डब्स आर गुड। अब अरू के बढी यसको बारेमा मलाई चर्चा गर्नु छैन, सिधै आई विल पुट दिस इन सी टियर अगेन, किनभने नाइदर डिड आई वेटेड फर दिस सो टु स्ट्रिम अन टिभी, नत्र त मैले यसलाई विलिङली नै हेरेँ, जस्ट युज टु वाच इट बिकज इट युज टु स्ट्रिम, अनि अरू पनि राम्रो हेर्ने कुराहरू हुन्थेन। टम एन्ड जेरी, यसमा नि मैले धेरै भन्नुपर्ने केही छैन, इट्स सिम्पली वान अफ द ग्रेटेस्ट कार्टुन्स एभर मेड। द क्याट एन्ड माउस सेज वाज ड्याम फनी, अनि यसको एपिसोड्सहरू चाहिँ हेर्दा नि आई फाउन्ड इट इन्टरटेनिङ नै, इट्स जस्ट अ यस टियर फर मी। अनि आई अलवेज लाइक्ड टम मोर देन जेरी इभन एज अ किड। यिनीहरूले त टमको अनरको मुख चाहिँ कहिले देखाएन है, बट फर्गेटिङ द्याट। नेक्स्ट अप वी have Motu Patlu, and another Indian shit cartoon. As you can see, this cartoon is based on body shaming, as the name suggests. यसमा नि भीम जस्तै मोटुले लड्डु खाएर भाइ के गर्थ्यो। मैले यसको धेरै एपिसोड्सहरू नि खासै त्यस्तो हेरेन। दिस कार्टुन वाज जस्ट एब्सोल्युट सिटरी। म चाहिँ एउटा इन्सपेक्टर थियो चिङ्गम, इफ आई रिकल इट प्रपरली, अनि त्यसको बाउको नाम चाहिँ बबल गम थियो, अनि एउटा पागल डक्टर झट्का, अनि घसिटा रामाई खै के सम अफ द क्यारेक्टर्स विच आई रिमेम्बर। अनि त्यो समोसा बेच्नेवालाको नाम चाहिँ मलाई यहाँ थाहा भएन, तर यो कार्टुन आफ्नो पिकमा इट वाज टु फेमस आई गेस, सबै बच्चाहरूले हेरिरहन्थ्यो, अनि इट वाज क्वाइट अ बिग थिङ त्यति बेला। भनेपछि केटाहरूले कन्सपिरेसी थ्योरी नि बनायो, मोटु पत्लु वाज अ गे कार्टुन भनेर, फर सिन्स लाइक दिस कार्टुन इट वाज पपुलर। मैले चाहिँ खासै रमाएन, मलाई हेर्न मजा नि आउँथेन कहिले, हो सिट जोक्स एन्ड एभ्रिथिङ सेट, अनि इट्स जस्ट द सिटी फर मी। Dora the Explorer, finally a cartoon worthy of D tier. Never enjoyed this one really. इन्जोय भन्दा नि यो कार्टुन हेर्दा मलाई रिस उठ्थ्यो, के एनोइङ क्वेसनहरू सोधिराख्थ्यो है मैले, अनि स्वाइपिङ गर्दा चटक, अनि थाहा हुँदा नि स्टुपिड क्वेसनहरू सोधिरहन्थ्यो, त्यो हेर्दा मलाई लास्ट इरिटेटिङ लाग्थ्यो, अनि आई जस्ट हेट डोरा फ्रम द कोर अफ माई हार्ट, अनि इट्स जस्ट अ पर्फेक्ट डी टियर। एडभेन्चर टाइम्स, यस, जेक एन्ड फिन, दिस वाज फन। मलाई चाहिँ यो कार्टुन हेर्न चाहिँ अति रमाइलो लाग्छ, एन्ड स्टिल इन्जोयबल टु दिस डे आई गेस। किड्सहरू भन्दा नि अरू कसैले हेऱ्यो भने पनि दे विल फाइन्ड दिस फन, अनि एभ्री एपिसोड वाज फन फ्रम वाट आई रिमेम्बर। सबै सिजनहरू चाहिँ मैले हेरिनँ, तर जति हेरेँ आई जस्ट लाइक दिट, पर्फेक्ट डी टियर। मोग्ली, जङ्गलमा पट्टु लाएर हाम्रो हिरोले एउटा भालु र अर्को पुमा अनि आफ्नो वुल्फ फ्यान्ससँग रमाइलो गर्छ, अनि एउटा टाइगर थियो इफ आई एम नट रङ, अनि त्यो टाइगरले चाहिँ मोग्लीलाई खाना खोजिरहेको थियो, अनि दिस सो रिभल्भ अराउन्ड द्याट प्लट। हेर्दा चाहिँ फनै थियो त्यो कार्टुन, तर खै पछि हेर्दा खै कस्तो रमाइलो लागेन कि, लाइक टाइममा कस्तो रेपिटेटिभ जस्तो लाग्यो, अनि जस्ट युज टु स्किप दिस सो, अनि बिटिआर आई गेस इचिबी। डोरेमोन, आई अज्युम धेरै कम मान्छे होला जसले न त डोरेमोन हेरेको छ न त यसको बारेमा सुनेको छ। इट्स बिग, द्याट बिग। लोडो नोबिता, सिजुका, जियान मोटे अनि सुनियो, मेनली यही चारहरूको बिच रिभल्भ हुन्थ्यो स्टोरीहरू चाहिँ, अनि डेकिसुकी भन्ने एउटा क्यारेक्टर नि थियो, तर त्यसलाई त्यति इन्क्लुड गर्दैन थियो यिनीहरूले सायद। नर्मल एपिसोड त फन थियो नै थियो, त्योसँगै यसको मुभिजहरू पनि अति रमाइलो थियो। मेरो फेभरेट मुभी चाहिँ स्टिल ट्रुप्स हुनुपर्छ, जस्ट अ फन्टास्टिक मुभी, अनि आई नियरली क्राइड इन इट। अरू नि 15-20 मुभिजहरू जति मैले हेरेँ, अनि सबै राम्रो नै थियो, अनि यसको थिम सङ्ग्सहरू, ब्याकग्राउन्ड म्युजिक्सहरू सब ब्याङ्गर्सहरू थियो। इनफ्याक्ट मलाई सबै सङ्ग्सहरू याद नि छ सायद, अनि अरू बढी किसकिस नगर्दा सिधै यस टियर। पोकेमोन, अ लेजेन्डरी कार्टुन, वान अफ द बेस्ट इफ नट द बेस्ट। एस केचम एन्ड पिकाचु, रक मिस्टी इन द ओजी पोकेमोन, अनि जिम ब्याटल्स, जिम ब्याजेस, पोकेमोन टुर्नामेन्ट, सारिज एन्ड स्टप, सब रमाइलो थियो, अनि इट्स यस टियर। अनि त्यति बेला बच्चाहरूलाई चाहिँ क सोद्धा चाहिँ आउँथेन है, अनि 100वटा पोकेमोनको नाम भन्दाखेरि चाहिँ उनीहरूले मजाले भनिदिन्थ्यो, अनि या द्याट वाज द हाइप अफ दिस कार्टुन। अनि यसको गेम्सहरू नि इन्जोयड अ लट, अनि पोकेमोन कार्ड्सहरू नि खेल्न, पोकेमोन कार्ड्सहरू कलेक्ट गर्न नि रमाइलो हुन्थ्यो। द मुभिज दे मेड दे वर फन्टास्टिक। पछितिरको सिजन्सहरू चाहिँ मैले खासै क्याचअप गरेन चाहिँ होला एकछिन पछि चाहिँ, तर पिकमा चाहिँ आई इन्जोयड दिस कार्टुन टु मच। अहिले त यसले पोकेमोन लिग नि जितिसक्यो सायद, अनि सायद सो बन्द भइसक्यो इन द इन्डिडेट, आई डोन्ट नो अबाउट द्याट, तर यसले पोकेमोन लिग चाहिँ जितेको भन्ने आई सर इट भयो, अनि इच यस टियर कार्टुन। न ओन्ली द ओजिज नो दिस वान, इराइट एन्ड जम्प, एउटा सिजन मात्र थियो यसको सायद, या मैले त्यति मात्र हेरेँ, बट दिस वाज समथिङ एल्स। स्ट्रेट फायर, सो सुपर पावर्ड साइकलहरू, अनि त्यो चलाएर यिनीहरू रेसहरू गर्थ्यो, अनि त्यो बाइकको ब्याचहरू जित्थ्यो सायद, साइकल रेस जसले जित्यो। अनि इफ आई वाच दिस सो अहिले गएर नि आई वुड इन्जोय दिस सेट, इट वाज जस्ट द्याट गुड।
अनि मलाई याद भएको साइकलहरूको नाम चाहिँ नेप्ट्युन, फ्लेम काइजर, थन्डर, इम्परर अनि त्यति नै हो, अघि चाहिँ याद छैन। तर मेरो फेभरेट चाहिँ ब्लडी फ्याङ थियो, जस्ट नामै त्यस्तै ब्याङ्गर अनि द बाइक वाज अल्सो डोप। अनि दिस सो इज इजी बिट्विन लो एस या हाई ए। आई एम जस्ट गन पुट दिस इन लो ए, सरी हाई ए। बेब्लेड, आई डोन्ट नो अबाउट यु गाइज, तर मेरो स्कुलमा चाहिँ एउटा सर्टेन पिरियडमा बेब्लेड ब्याटल्सहरू हुन्थ्यो। टु अ सर्ट डोमिनेन्ट एउटा ब्लेड पाइन्थ्यो सानोवाला, जस्ट बेसिक वान, अनि त्यो नै बेस्ट हुन्थ्यो ब्याटलहरू, त्यो नै बेस्ट हुन्थ्यो ब्याटलहरू गर्नलाई। अनि अब त्यो 50 र 100मा पाउनेवाला त्यो जस्ट त्यो बिग, अनि त्यो 10वाला चाहिँ कन्सिस्टेन्ट थियो। इट वाज युज टु स्प्रिङ कन्सिस्टेन्टली राम्रोसँग। अनि त्यो ब्याटलहरू स्कुलमा मैले नि गर्थेँ, अनि द्याट वाज क्वाइट इन्जोयबल टाइम। अनि हामीहरू आफ्नो आफ्नो ब्लेडको नाम राख्थ्यो मैले, अनि म चाहिँ बिर्सिसकेँ मैले आफ्नो ब्लेडको नाम के राखेको थिएँ, तर it had something to do with the unicorn shit. Now talking about यसको सिरिजहरू, OG1 चाहिँ मेरो फेभरेट थियो। अनि पछि नि मेटल फ्युजनको के आयो, मैले चाहिँ मेटल फ्युजन चाहिँ हेरेँ, अनि एउटा दुइटा अरू हेरेँ, तर OG1 जस्ट वाज माई फेभरेट। अनि OG बाट चाहिँ मेरो फेभरेट क्यारेक्टर चाहिँ काई थियो, इफ यु रिमेम्बर। त्यो सिजन 3 कि 4 को फिनालेमा द ब्याटल बिट्विन काई एन्ड टाइसन, द्याट वाज जस्ट नट वर्थ इट। Then now this one, Son the Ship. Yes, nice cartoon. बिहान स्कुल जानुभन्दा अगाडि यो कार्टुन आउँथ्यो है, अनि जस्ट रमाइलो लाग्थ्यो मलाई चाहिँ। खै किन भेडाहरूको ग्याङ, सन अनि त्यो कुकुर अनि त्यो वन, इट वाज फन। आई विल नट बी गोइङ इन्टु यु डिटेल्स यो सोको त्यति धेरै, सिधै एटियरमा, इजी एटियर त्यो सो। मुमिन, ओ गुड ओल्ड डेज। यो कार्टुन ब्रिङ्स सो मेनी मेमोरिज। अनि यो चाहिँ नेपालमा, अनि यो चाहिँ नेपाली डबमा आउँथ्यो सायद एनटिभीमा, नेपाल टेलिभिजन। इट वाज क्वाइट इन्जोयबल र वर्ल्ड सेटिङ नि क्वाइट इन्ट्रेस्टिङ थियो। अनि त्यही माथि नेपाली डबिङ जस्ट त्यति बेला कस्तो डिफ्रेन्ट फिल हुन्थ्यो मलाई चाहिँ, मतलब राम्रो फिल हुन्थ्यो, गुड फिलिङ टु वाच अ कार्टुन इन नेपाली डब। अनि आई डोन्ट नो ए अर हाई बी, एन्ड दिस आई विल पुट दिस इन 8 year। डिङ डिङ मुजी गुड कार्टुन। दिस कार्टुन वाज इन्जोयबल एट पोइन्ट्स, तर पछितिर चाहिँ कस्तो बोरिङ चावान्दो भयो। त्यही एउटा प्लट हुन्थ्यो, त्यही अनुहारले के प्लानहरू बनाएर युज टु से देखिने चिया त्यस्तै त्यस्तै हुन्थ्यो, जस्ट रेपिटेटिभ सिटहरू हुन थाल्यो, त्यसैले BTF अनि। रोल नम्बर 21, mythological cartoon religion made into a cartoon, and this was fun. कृष्ण वाज अ ब्ल्याक म्यान, यदि म गलत छैन भने। अनि यो कार्टुन र सोजहरूमा चाहिँ आई डोन्ट नो वाइ कृष्ण वाज पोर्ट्रेड एज अ नेदर वाइट अर ब्लू होइन। तर आई एम नट हियर टु ऱ्यान्ट अबाउट रेसिजम। द कार्टुन it was quite good, and apart from that, quite a fun show, just a BTS show. Ori Dendy. Who you gonna put this first at 8 year and you purchase भने चर्चा गरौँ। Henry a spoil या naughty kid, त्यसको लोडो भयो अनि random सिटरी। The cartoon was fun, and whoever made 100 characters should kill themselves. One of the most, if not the most irritating character in cartoon history. Just to hit that bitch, अनि अरू चाहिँ सबै funny थियो। SpongeBob, master. There is a sponge named Bob who wears SquarePants. Everything about this show was just perfect. Mr. Krabs, Patrick, Plankton. Planktonलाई चाहिँ कसले लाडो जस्तो बनाइदियो, अनि Sandy, EGSTR. Every episode was fun, अनि त्यस्तो रेपिटेटिभ थिएन। अनि एन्ड आई युज्ड टु विलिङली वाच दिस कार्टुन, अनि सधैँ हेर्दा रमाइलो नै लाग्थ्यो। ESTR जस्ट बर्डम्यान भेरी इन्टरटेनिङ, हतरी भन्दा चाहिँ राम्रो थियो। पाको बर्डम्यान एउटा बाँदर मोटे, अनि खै के हो, इन्जोयबल सो, EGA फर मी। अनि आई युज टु वेट फर दिस वान, अनि आई कुड वाच दिस दिनभरि। सो जस्ट 8 year। औरी एन्ड ह्यान्ड्स डाउन टु द बेस्ट कार्टुन द्याट स्ट्रिम डन निक। पछि चाहिँ सिएनमा स्ट्रिम भयो, र दुवै च्यानलहरू चाहिँ आफ्नो डबिङ छुट्टै गर्थ्यो सायद। निकमा अलग डबिङ थियो, सिएनमा अलग डबिङ थियो। अनि त्यस्तो इफ आई ह्याड टु चुज अ डब, इट इज क्वाइट डिफिकल्ट हुन। दुवै डबिङहरू राम्रो थियो। निक ह्याड इज अन पिक मोमेन्ट्स, अनि सिएन ह्याड अन पिक मोमेन्ट्स। इट्स जस्ट तिमीहरूमध्ये कतिलाई याद छ यो उग्जा पेड हासिन। अनि यो एपिसोड पछि चाहिँ मैले नि यो ट्राई गरेको उग्जा पेड गर्दै, तर के भएन स्याडली। यो मात्र होइन, यो सोमा अरू धेरै मेमोरेबल कुराहरू छ। ज्याकको क्यारेक्टर वाज एब्सोल्युट फन, त्यो बबको क्यारेक्टर अनि फन, अनि तिनटै कक्रोचेसहरूको चाहिँ आफ्नै पर्सनालिटी थियो, डिफ्रेन्ट। अनि दे ह्याड, अनि त्यो अघिको घर मुजी यत्रो ठुलो, द्याट नेभर एन्डिङ घर, एभ्रिथिङ जस्ट फन, EGSTR। लास्ट कार्टुन अन द लिस्ट, लेडिज एन्ड जेन्टलमेन, जिग एन्ड सर्कल। आई बिलिभ म एक्लै होइन होला जसले यो कार्टुन हेर्दा चाहिँ
आई युज टु होप कि जिक सक्सेसफुल होस् भनेर। अनि यो कार्टुन फन नै थियो ओभरअल, चार्कोको क्यारेक्टर नि फन थियो अनि इजी भिडियो अनि yeah, that's it. We're done. That's how your final tier list of cartoon which I had watched in my life looks like. And that's it for this video.